नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज जेठ 29 गते आइतबार हो। विशेष गरी वर्षायाम सुरु भइसकै देशभर विभिन्न ठाउँमा गएको बाढी पहिरोको अपडेट, देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर, मौसमको अपडेट अनि आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौं। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य शीर्षकहरूबाट। मन्त्री झाँक्री र मेयर बालनको प्रशंसा गर्दै गगन थापाले दिए सुझाव। भूमि आयोगका अध्यक्ष निरौला सहित कांग्रेस 4 नेतालाई कारबाहीको सिफारिस। गोताखोर तालिममा महिला परीक्षार्थीलाई पनि सहभागी गराउन गृह मन्त्रीको निर्देशन। कैलालीमा हावाहुरीले केरा खेतीमा क्षति। सडकका खाल्टा पुर्न थाल्यो पोखरा महानगरले। बोक्सीको आरोपमा 2 वृद्ध महिला माथि कुटपिट। चितुवाको पन्जाबाट फुत्किन 8 वर्षीय रियाना। हावाहुरीका कारण घाइते भएकाहरूको उपचारका लागि व्यवस्था गर्न गृह मन्त्रीको निर्देशन। मध्य मर्स्याङ्दी, माथिल्लो मर्स्याङ्दी र न्यादीबाट आइतबार विद्युत उत्पादन बन्द हुने। भारतीय ग्यास बुलेटको ठक्करबाट बाबु छोरीको मृत्यु। मैदानमै बेहोस भएर ढलेका प्रशिक्षक अल्मोताई डिस्चार्ज। आज हल्कादेखि मध्यम वर्षाको सम्भावना। आइसिसी विश्वकप लिग 2 अन्तिम ओभरमा आदिल चम्किँदा अमेरिकासँग नेपालको रोमाञ्चक बराबरी। बर्खा लागेपछि काठमाडौँमा हिँड्नै गाह्रो। पूर्व तयारी योजना स्वीकृत नहुँदै सुरु भयो मनसुन। पहिले रातो कर भन्दै विरोध, अहिले नेपाली उद्योग मार्न खोजेको आरोप। मैले गीत गाउन जानेको भए तहल्का मचाइदिन्थे केपी ओली। विदेशबाट फर्काइए 79 मूर्ति। रेल मार्गका नाममा 5000 परिवारको जग्गा 2 वर्षदेखि रोक्का। एमालेको केन्द्रीय कार्यालय बैठक आज बस्दै। काठमाडौँ महानगरमा 1.5 वर्षभित्र विद्युतका तार अन्डरग्राउन्ड हुन्छ, बालन शाह। रामकली 6 दिनदेखि सम्पर्कविहीन। र फ्रान्समा आजदेखि संसदीय निर्वाचन सुरु। अब सुन्नुहोस् पूरा समाचार। सांसद गगन थापाले शहरी विकास मन्त्री रामकुमारी झाँक्री र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको प्रशंसा गरेका छन्। काठमाडौँको फोहोर उठ्न थालेपछि मन्त्री झाँक्री र मेयर शाहको सांसद थापाले प्रशंसा गरेका हुन्। उनले सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै भनेका छन्, काठमाडौँबाट फोहोर उठ्न थालेको छ। यसका निम्ति काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको निरन्तरको पहल कदमी प्रशंसनीय रहेको छ। नेपाली कांग्रेस काने पोखरीले गत स्थानीय तह निर्वाचनमा अन्तर्घात गरेको ठहर गर्दै भूमि आयोगका केन्द्रीय अध्यक्ष केशव निरौला सहित 4 नेतालाई कारबाहीको लागि सिफारिस गरेको छ। कांग्रेस मोरङ क्षेत्र नम्बर 3 का क्षेत्रीय प्रतिनिधि समेत रहेका भूमि आयोग अध्यक्ष निरौला सहित महाधिवेशन प्रतिनिधि जयराम, संयोग क्षेत्रीय प्रतिनिधि मदन सेडाई र काने पोखरी उपसभापति भानु फुयाललाई कारबाही सिफारिस गरिएको हो। उनीहरूलाई कांग्रेसको साधारण सदस्य समेत नरहने गरी कारबाही गर्न भन्दै काने पोखरी गाउँ कमिटीले जिल्ला कमिटीलाई पत्र पठाएको छ। वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा कांग्रेसका तर्फबाट काने पोखरी गाउँपालिकाका अध्यक्ष उम्मेद्वार सञ्जय भट्टराईलाई चुनावमा असहयोग गरेको कांग्रेस काने पोखरीले ठहर गरेको छ। आफूलाई चुनाव हराउन उनीहरूले भूमिका निर्वाह गरेर असहयोग गरेको भन्दै अध्यक्षका उम्मेद्वार भट्टराईले काने पोखरी गाउँपालिकाका कमिटीमा उजुरी दिएका थिए। गत वैशाख 25 गते जारी गोताखोर तालिम सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिनटारमा समापन भएको छ। हिजो शनिबार आयोजित एक कार्यक्रमका बीच गृह मन्त्री बालकृष्ण खाँडको प्रमुख अतिथितामा तालिम समापन गरिएको थियो। 10 जना प्रशिक्षक र 20 जना प्रशिक्षार्थी सहभागी 5 हप्ता लामो तालिम अन्तर्गत प्रशिक्षार्थीहरूलाई कोशी नदी फेवताल कुलेखानीमा तालिम दिएको थियो। समापन कार्यक्रममा माननीय गृह मन्त्री खाँडले विपद सम्बन्धी सामान्य तालिम सम्बन्धित मन्त्रालयका मन्त्री, कर्मचारीहरू, प्रमुख जिल्ला अधिकारीहरू लगायतलाई पनि आवश्यक भएको धारणा व्यक्त गरेका थिए। कैलालीमा हिजो शनिबार बेलुका आएको हावाहुरीले क्षति गरेको छ। हावाहुरीले रुख ढलेपछि टिकापुरमा 2 घरमा पूर्ण क्षति भएको छ। हावाहुरीका कारण टिकापुर 1 विशाल नगरका भरत विकको 3 कोठे कच्ची घरमा रुख ढलेर क्षति भएको छ। त्यस्तै टिकापुर 4 का भल्लुराम चौधरीको 2 कोठे कच्ची घर र भान्सामा रुख ढलेर क्षति भएको छ। हावाहुरीका कारण यहाँ सयौं घरका छानामा भएका जस्ता पाता उडाएका, विद्यालयका छाना उडाएका र ठाउँ ठाउँमा बिजुलीका पोल ढलेका छन्। हावाहुरीका
बिजुलीकै कारण जिल्लामा केरा खेतीको क्षति भएको छ। हावाहुरीका कारण टिकापुर क्षेत्रमा मात्रै 100औं बिघा केरा खेती नष्ट भएको किसानको गुनासो रहेको छ। टिकापुरका केरा किसान टेकेन्द्र धामीको 10 बिघामा लगाएको केरा खेती हावाहुरीले ढालेको छ। केरा उत्पादन हुने समय नजिकै गर्दा हावाहुरीले केरा खेतीमा नोक्सानी गरेपछि किसान पीडामा पुगेका छन्। टिकापुर केरा खेतीका लागि उर्वर भूमि मानिन्छ। यहाँ 100औं बिघा जमिनमा खेती गरिएको छ। हावाहुरीले कतिपय किसानको पुरै बारी ढालेको अवस्था रहेको छ। पोखरा महानगरपालिकाले सडकका खाल्टाखुल्टी पुर्ने भएको छ। महानगरमा नयाँ जनप्रतिनिधि आएसँगै ढल र नाला सफाई गरिएकोमा अब खाल्टाखुल्टी पुर्न थालिएको हो। अभियानमा मेयर धनराज आचार्य आफै होमिएका छन्। 33वटै वडामा ढल र नाला सफाई अभियानलाई निरन्तरता दिएको छ। नगरमा डुली हिँड्ने छाडा चौपाईलाई देख्ने बित्तिकै कान्जी हाउस पुर्याउन थालिएको छ। हिजो शनिबारदेखि भने सडकका खाल्टो पुर्ने अभियान सुरु भएको छ। यसका लागि पूर्वाधार महाशाखा प्रमुख पूर्ण गुरुङको नेतृत्वमा समूह नै बनेको छ। मुख्य सडक र सहायक सडकमा खाल्टो परेर गाडी गुड्न समस्या भएपछि तत्कालै खाल्टा पुर्न थालिएको हो। महोत्तरीमा बोक्सीको आरोपमा 2 वृद्ध महिलालाई निर्घात कुटपिट गरिएको छ। जलेश्वर नगरपालिका 6 धवौलीका कालीदेवी महतो र दुलरिया महतोलाई बोक्सीको आरोपमा छिमेकीले निर्घात कुटपिट गरेको पीडित पक्षले बताएको छ। छिमेकी भुलन राम चमारले आफ्नी बुहारीलाई टुनामुना लगाएर बिरामी बनाएको भन्दै उनीहरूलाई कुटपिट गरिएको बताइएको छ। कुटपिटका क्रममा दुवै जनाको मुख, घाँटी र ढाडमा चोट लागेको छ। अहिले कालो देवीको जानकी हेल्थ केयर जनकपुरमा उपचार भइरहेको छ। चितुवाको आक्रमणबाट तनहुँको बन्दीपुर गाउँपालिका 4 टावरमा हिजो शनिबार साँझ एक बालिका घाइते भएकी छिन्। घाइते हुनेमा 8 वर्षीय रियाना थापा रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घाइते बालिकाको डुम्रे स्थित मोती मेडिकल कलेजमा उपचार भइरहेको छ। चितुवाको 2वटा नङ्ग्राले बालिकाको घाँटीमा चिथोरेको बन्दीपुर गाउँपालिकाका निवर्तमान अध्यक्ष पुणसी थापाले जानकारी दिए। घाइते बालिकाको अवस्था खतरा मुक्त रहेको उनले बताए। मेडिकलका डाक्टर महेश विक नेतृत्वमा बालिका उपचार भइरहेको छ। बुवा आमा बजारबाट घर जाँदै गर्दा आएको देखेर बालिका घर बाहिर निस्किएकी थिइन्। त्यही बेला चितुवाले आक्रमण गरेको र बुवा आमा दौडिएर आउने बित्तिकै चितुवा भागेको जनाइएको छ। पछिल्लो केही वर्ष यता जिल्लाका विभिन्न पालिकामा चितुवाको आतंक फैलिँदो क्रममा रहेको छ। सबैभन्दा बढी आतंक भानु नगरपालिकामा रहेको छ। चितुवाले बालबालिका माथि बढी आक्रमण गर्ने भएकाले साँझको समयमा बालबालिकालाई घर बाहिर एक्लै नछाड्न डिभिजन वन कार्यालयले आग्रह गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले लुम्बिनी प्रदेशको बर्दिया लगायतका जिल्लामा हावाहुरीका कारण विभिन्न संरचना क्षति हुँदा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य उपचारको व्यवस्था गर्न सम्बन्धित अधिकारीहरूलाई निर्देशन दिएका छन्। बर्दियाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद वास्तोला, नेपाल प्रहरीका लुम्बिनी प्रदेश प्रमुख प्रहरी नायब महानिरीक्षक नलप्रसाद उपाध्याय, सशस्त्र प्रहरी लुम्बिनी प्रदेश प्रमुख नायब महानिरीक्षक कुलबहादुर नेमाङ, बर्दियाका प्रहरी प्रमुख र सशस्त्र प्रहरी प्रमुखलाई यथाशीघ्र उपचारका लागि अस्पताल पुर्याउने व्यवस्था गर्न निर्देशन दिएका छन्। हावाहुरीका कारण बर्दियाको मधुवन नगरपालिका 7 का 12 वर्षीय अमृत थापाको मृत्यु भएको बर्दियाका प्रजिया वास्तोलाले जानकारी दिए। वास्तोलाका अनुसार घाइते भएका 2 जनालाई गुलरिया अस्पतालमा उपचार पछि थप उपचारका लागि नेपालगञ्ज पठाइएको छ। 6 जनाको गुलरियामा उपचार भइरहेको छ। 5 घरमा क्षति भएको जानकारी आएको प्रजिया वास्तोलाले जानकारी दिएका छन्। लमजुङमा सञ्चालित 70 मेगावाटको मध्ये मर्स्याङ्दी 50 मेगावाटको माथिल्लो मर्स्याङ्दी र 30 मेगावाटको न्यादी जलविद्युत गृहबाट आइतबार विद्युत उत्पादन नहुने भएको छ। ती विद्युत गृहबाट आइतबार बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म विद्युत उत्पादन बन्द हुने भएको छ। गत वर्षको 19 असारमा आएको पहिरोले ढालेको मध्ये मर्स्याङ्दी 132 केबी डबल सर्किट प्रसारण लाइनको टावरको ठाउँमा निर्माण गरिएको नयाँ टावरमा तार टाङ्नका लागि बन्द सटडाउन गरिएको हो। प्रसारण लाइन सटडाउन भएपछि उक्त लाइनमा जोडिएका विद्युत गृहबाट विद्युत उत्पादन बन्द हुनेछ। पहिरोले मध्ये मर्स्याङ्दी प्रसारण लाइन अन्तर्गत लमजुङको राइनास नगरपालिका 8 माझीगाउँ स्थित 9 नम्बर टावर ढालेको थियो। प्राधिकरणले आपतकालीन पुनः स्थापना प्रणाली जडान गरी गत वर्षको 2 साउनबाट प्रसारण लाइन सञ्चालनमा ल्याएको थियो।
पूर्व पश्चिम राजमार्गको हेटौडा 9 पशुपति नगरमा भएको सवारी साधन दुर्घटनामा बाबु छोरीको नै मृत्यु भएको छ। भारतबाट ग्यास बोकेर आएको NL01 L2971 नम्बरको ग्यास बुलेटले हेटौडा बजारतर्फ आउँदै गरेको ना 61 प 4597 नम्बरको मोटरसाइकललाई पछाडिबाट ठक्कर दिँदा बाबु छोरीको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनामा 55 वर्षीय बाबु ईश्वर कुमार तमाङ र उनकी 26 वर्षीय छोरी अमिना तमाङको मृत्यु भएको प्रहरीले जनाएको छ। ग्यास बुलेटको ठक्करबाट मोटरसाइकल उछिटिएर घाइते भएका उनीहरूलाई हेटौडा अस्पतालमा ल्याउने बित्तिकै डाक्टरले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। AFC एसियन कप छनौट अन्तर्गत कुवेत विरुद्धको खेलमा मैदानमै बेहोस भएर ढलेका नेपाली टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी डिस्चार्ज भएका छन्। प्रशिक्षक अल्मुताइरीलाई थप उपचारका लागि उनलाई फारवानिया अस्पताल लगिएको थियो। डिस्चार्ज भएपछि उनले फेसबुकमा लेखेका छन्, चिन्ता नगर्नुहोस्, म गोर्खाली हुम एक टिम, जय नेपाल। उनले भोलिपल्ट पुनः काममा फर्कने बताउँदै पराजयका लागि क्षमा मागेका छन्। दोस्रो हाफको सुरु भए लगतै अल्मुताइरी नेपालको टेक्निकल एरियामा बेहोस भएका थिए। लगतै मेडिकल टिमले उनलाई स्ट्रेचरमा राखेर अस्पतालतर्फ लैजाँदै गरेको दृश्य प्रत्यक्ष प्रसारणमा देखाइएको थियो। अस्पताल लैजाँदै गर्दा उनको मुखमा अक्सिजन मास्क पनि लगाइएको थियो। देशका अधिकांश भागमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रदेश नम्बर 1 मधेस, बागमती र गण्डकी प्रदेशका भूभागमा मनसुनी वायुको सामान्य प्रभाव र अन्य प्रदेशका भूभागमा स्थानीय वायुको तथा भारतको उत्तर प्रदेश र बिहारमा रहेको पूर्व पश्चिमी न्यून चापीय रेखाको प्रभाव रहेको छ। उक्त प्रणालीको प्रभावले प्रदेश नम्बर 1 मधेस प्रदेश, बागमती, गण्डकी र कर्णाली प्रदेशमा सामान्य बदली रही अन्य प्रदेशमा आंशिक बदली भई प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती, गण्डकी र कर्णाली प्रदेशका केही स्थान तथा अन्य प्रदेशका पहाडी भूभागका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागले औँल्याएको छ। आईसीसी विश्वकप लीग 2 त्रिकोणात्मक एक दिवसीय श्रृंखलामा नेपालले अन्तिम 2 बलमा 2 विकेट लिएपछि अमेरिकासँगको खेल रोमाञ्चक रूपमा बराबरीमा सकिएको छ। दुवैले समान 274 रन बनाएपछि खेल टाई भयो र 1-1 अङ्क जोडिएको छ। मुसा क्रिकेट स्टेडियममा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले 49.2 ओभरमा सबै विकेट गुमाएर 274 रन बनाएको थियो। जवाफमा स्टेभेन टेलरले शतक प्रहार गरे पनि अमेरिकाले 50 ओभरमा 6 विकेट गुमाएर 274 रन बनाएको थियो। अन्तिम ओभरमा अमेरिकालाई जितका लागि 6 रन चाहिएको थियो। नेपालमा आदिल अन्सारीले बोलिङ गरेको उक्त ओभरमा सबै खाले नाटक देखियो। सुरुवाती 3 बलमा अमेरिकाले 1-1 रन जोड्यो। चौथो बल नो बल भएपछि अमेरिकाले नो बलमा 1 रन जोड्दै रन बराबरी गर्दै जित नजिक पुगेको थियो। तर अन्तिम 2 बलमा नेपालले विकेट लियो। 5औं बलमा आदिलले आरोन जोन्सलाई रोहित पौडेलबाट क्याच आउट गराए। त्यस्तै अन्तिम बलमा आदिल र दिपेन्द्र सिंह एरीले राहुल जरिवाटलाई रन आउट गर्दै खेल बराबरी गरेका हुन्। देशको जेठो महानगरपालिका रहेको काठमाडौँ विकासका पूर्वाधारका हिसाबमा देशका अन्य महानगरपालिका भन्दा अगाडि नै हुनुपर्ने हो। तर पछिल्लो समय विकासका पूर्वाधार निर्माणका हिसाबले कनिष्ठ महानगरपालिकाले जित्न थालिसके काठमाडौँको अवस्था उस्तै रहेको छ। काठमाडौँको विकासका पूर्वाधारको काम भने कछुवाको गतिमा अघि बढ्दैछ। एक हिसाबले भनियो भने काठमाडौँलाई हेरेर देशभरको मूल्याङ्कन गरिन्छ। राजधानी भइसकेपछि सुव्यवस्थित, सफा, हराभरा र देशको ऐनाका रूपमा काठमाडौँलाई चित्रण गर्दछन् कतिपयले। किनभने अन्य कुनै पनि देशको संघीय राजधानी उत्रँदा देशको सम्पूर्ण मूल्याङ्कन गर्न सकिन्छ। तर काठमाडौँको वास्तविकता भने त्यस्तो रहेको छैन। काठमाडौँ उपत्यका भित्रका सडकले काठमाडौँको वास्तविकता झल्काउने गरेको छ। सरकारले बजेट मार्फत स्यानिटरी प्याड आयातमा 90% भन्सार महसुल छुटको नीति लियो। यससँगै विदेशबाट आयात हुने स्यानिटरी प्याड प्रति गोटा र किलोमा लाग्दै आएको भन्सार दस्तुर 15% घटेर 1.5% मा झरेको छ। यसको समर्थन र विरोध दुवै भएको छ। स्यानिटरी प्याडमा शून्य करको माग राख्दै पछिल्लो 2 वर्षदेखि आन्दोलित युवाहरूको समूह सरकारले नयाँ बजेट मार्फत गरेको छुटको नीतिले केही खुसी रहेको छ। तर सरकारले आफूहरूको लगानी डुबाउने नीति लिएको भन्दै नेपाली
स्यानिटरी प्याड उत्पादकहरू कुद्रा बनेका छन्। निजी क्षेत्रका दुई ठूला संस्था नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग परिसंघले पनि भन्सार छुट फिर्ता लिन आग्रह गरेका छन्। स्वदेशी उद्योग र उत्पादनको अवस्था नहेरी अर्थमन्त्री जनार्दन शर्माले लोकप्रिय बन्न कर छुटको निर्णय लिएको आरोप रहेको छ। अहिले कर छुट गर्दा आलोचना खेपिरहेका अर्थमन्त्री शर्मालाई गत वर्ष स्यानिटरी प्याडमा कर बढाएको आरोप लागेको थियो। उनले गत असोजमा प्रतिस्थापन विधेयक मार्फत बजेट ल्याएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले गीत गाउन जानेको भए अहिले तहल्का मचाउने दावी गरेका छन्। काठमाडौँमा आयोजित कलाकार सम्मान कार्यक्रममा सम्बोधन गर्दै उनले भने दुःख लाग्छ सबैलाई गीत गाउने गला प्रकृतिले दिने, मलाई चाहिँ किन प्रकृतिले ठग्यो, सबैलाई गला दिएको छ, सबैले गाउन जानेका छन्, मैले मात्र नजान्ने, गाउन जानेको भए म अहिले तहल्का धुम मचाइदिन्थे, के गर्ने प्रकृतिले मलाई चाहिँ ठगेको छ। उनले अस्पतालमा बिरामी भएर बसेको बेलामा पनि उपचार गर्न आउने डाक्टर र नर्सहरूलाई पनि गीत गाउन लगाएको समेत सुनाएका थिए। नेपालबाट चोरी निकासी लगायत विभिन्न कारण विदेश पुर्याइएका पुरातात्विक तथा सांस्कृतिक महत्त्वका मूर्ति हालसम्म 79 वटा फर्काइएका छन्। चीन तिब्बतबाट 28, बेलायतबाट 19, अमेरिकाबाट 17, भारत कोलकाताबाट 13, अस्ट्रिया र जर्मनीबाट एक थान फिर्ता ल्याइएको हो। अमेरिका, फ्रान्स, बेलायत, अस्ट्रेलिया लगायत मुलुकबाट थप कलाकृति ल्याउन कूटनीतिक पहल भइरहेको बताउँछन् पुरातत्व विभागका महानिर्देशक दामोदर गौतम। आगामी आर्थिक वर्ष धेरै मूर्ति आउनेवाला छन्। नेपालबाट के कति सांस्कृतिक सम्पदा बाहिरिए भन्ने कुनै तथ्याङ्क रहेको छैन, तर विश्वका विभिन्न प्रख्यात संग्रहालयमा प्रदर्शनमा राखिएका नेपाली विशिष्ट किसिमका कलाकृतिले नेपालबाट हजारौं संख्यामा महत्वपूर्ण कलाकृतिहरू बाहिरिएको पुष्टि हुन्छ। महानिर्देशक गौतम भन्छन् कूटनीतिक माध्यमबाट 100औं पाइप लाइनमा आउनेवाला छन्। आउने आर्थिक वर्ष 50 भन्दा बढी ल्याउने प्रक्रियामा रहेका छन्। उनका अनुसार सांस्कृतिक पुरातात्विक महत्वका सम्पदाहरू संरक्षण ऐन बनेसँगै बढी चासो देखिएको हो। कन्काई नगरपालिका 9 घैला डुब्बाका लक्ष्मी प्रसाद मैनालीले गत मक्सिरमा 15 लाख रुपियाँ ऋण लिएर छोरीको विवाह गरिदिए। अहिले उनी आफन्त र छरछिमेकलाई उक्त ऋण कसरी तिर्ने भन्ने चिन्तामा रहेका छन्। खेतीपातीमा निर्भर उनको आम्दानीको भरपर्दो स्रोत छैन। ठूलो आर्थिक कारोबार गर्नु पर्दा जमिन बेच्ने वा ब्याङ्कमा धितो राखेर ऋण लिनुपर्छ, तर यी दुवै विकल्प प्रयोग गर्न पाउँदैनन्। उनको 200 बिघा भन्दा बढी जग्गा पूर्व पश्चिम रेल मार्गका लागि 2 वर्षदेखि रोक्का रहेको छ। केही कारोबार भने जग्गा नै रोक्का छ। सरकारले न मुआब्जा दिन्छ न जग्गा फुकुवा गरिदिन्छ। उनले भने पूर्व पश्चिम रेलमार्ग अन्तर्गत काकडभिट्टा इनरुवा खण्डका लागि 2 वर्षदेखि जग्गा रोक्का गरिँदै झापा, मोरङ र सुनसरीका 5000 परिवार मैनाली जस्तै समस्यामा रहेका छन्। सरकारले जग्गा रोक्का गरेकाले किनबेच, अंश बन्डा, नामछरी ब्याङ्किङ कारोबार ठप्प रहेको छ। सरकारले यस्तो कठिन अवस्था बनाइदिएको छ कि पूरा व्यवहार चौपट नै बनेको छ। बिर्तामोट नगरपालिका 3 का खगेन्द्र खरेलले भने फर्निचर व्यवसाय उनले व्यवसाय गर्न 3.5 तले घर सहित 7 कट्ठा जग्गा बिर्तामोड स्थित एक्सल डेभलपमेन्ट ब्याङ्कमा धितो राखेर 3 करोड 50 लाख रुपियाँ ऋण लिएका थिए, तर यही 7 कट्ठा जग्गा मध्ये 13 धुर रेल मार्गमा पर्ने भएको छ। घर जग्गा रेल मार्गमा पर्ने भएपछि ब्याङ्कले उनलाई ऋण चुक्ता गर्न लगातार दबाब दिएको र रेल विभागले रोक्का गरिदिएपछि ताकेता अझ बढेको उनले सुनाए। कोरोना संक्रमणले व्यापार व्यवसाय ठप्प बनेको थियो। नेकपा एमाले केन्द्रीय कार्यालयको बैठक आज बसिरहेको छ। दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसिरहेको बैठकले भोलि बस्ने सचिवालयको बैठकको कार्यसूचीहरू निर्धारण गर्नेछ। महासचिवको अध्यक्षतामा रहने केन्द्रीय कार्यालयको बैठकमा उपमहासचिव र सचिवहरू सदस्य रहने व्यवस्था रहेको छ। सचिवालयको बैठकमा स्थानीय तहको निर्वाचनको समीक्षा, निर्वाचनमा अन्तर्घात गर्ने नेता कार्यकर्ता माथिको कारबाहीदेखि नेता घनश्याम भुसालको कारबाही लगायतका विषयमा छलफल गर्ने एमालेको तयारी रहेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले 1.5 वर्षभित्र काठमाडौँ महानगर क्षेत्रमा विद्युतका तार अन्डरग्राउन्ड हुने बताएका छन्। महानगर कार्यपालिकाको दोस्रो बैठकमा प्रमुख शाहले सडक, विद्युत र खानेपानीका प्रमुखलाई राखेर आफूले बैठक आयोजना गरेको र सो बैठकमा विद्युत प्राधिकरणका तर्फबाट यस्तो प्रतिबद्धता जनाइएको जानकारी दिएका हुन्। उनले हरेक महिनाको पहिलो सोमबार सडक, विद्युत, खानेपानी लगायतका किसानका प्रमुखसँग बैठक आयोजना गर्ने र त्यसमा एक आपसी बीच सहकार्यको समीक्षा गरिने बताए। सडक, खानेपानी, विद्युत प्राधिकरण लगायतका निकायले गरेका कामको अनुगमन महानगरले गर्ने र एकीकृत योजनाका अनुसार ती सबै निकायले समन्वयात्मक ढंगले काम गर्ने पनि महानगर प्रमुख शाहले बताएका छन्।
लालझाडी गाउँपालिका 3 पर्सियाकी 38 वर्षीय रामकली राणा 6 दिनदेखि सम्पर्क विहीन भएकी छिन्। उनी फुपू भेट्न बेतकोट नगरपालिकाको दैजी जान्छु भनेर यही जेठ 23 गते घरबाट निस्केकी थिइन्। रामकलीलाई उनका भतिजा दिनेश राणाले फुपूलाई भेट्न जाने भनेपछि कलुवापुरसम्म मोटरसाइकलमा पुर्याएका थिए। यसपछि उनी बसमा जाने भनेर मोटरसाइकलबाट ओर्लिन् र बस चढिन्। परिवारका सदस्यले फुपूकै घरमा पुगेकी होलिन् भनेर चासो दिएनन्। परिवारजनले फुपूको घरमा रामकली नपुगेको खबर पाएपछि खोज खबर गर्न सुरु गरेका छन्। जेठ 26 गते रामकलीले छिमेकी दाजु मनोहर राणाको मोबाइलमा बिहान फोन गरिन् तर बोलिनन्। त्यसपछि लगातार फोन लगाउन खोज्यौं बोलिनन्। मनोहरले भने अझै पनि फोन गरिरहेका छौं, फोन लागिरहेको छैन, स्विच अफ भनेको छ। खोज तलासका लागि इलाका प्रहरी कार्यालय बेलौरीमा आफन्तले निवेदन समेत दिएका छन्। प्रहरी र आफन्तले रामकलीको खोजबिन गरिरहेका छन्। यो समाचार तयार गर्दै गर्दाको समयसम्म पत्ता लागेको छैन। फ्रान्समा संसदीय निर्वाचन अन्तर्गत आइतबार मतदान हुँदैछ। निर्वाचनबाट राष्ट्रिय सभाका लागि 577 जना सांसद निर्वाचन हुनेछन्। निर्वाचन आयोगले मतदान 2 चरणमा हुने जनाएको छ। आयोगका अनुसार जुन 19 मा दोस्रो चरणको निर्वाचन हुनेछ। निर्वाचनका लागि देशभर 6293 जना चुनावी प्रतिस्पर्धामा रहेका छन्। मतदानका लागि स्थानीय समय अनुसार बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्मको समय तोकिएको छ। अहिलेको निर्वाचनमा राष्ट्रपतिको पार्टी सहितको गठबन्धन र जेकलुक नेतृत्वको पार्टी सहितको गठबन्धन बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। गृह मन्त्रालयका अनुसार निर्वाचनमा 20 पार्टीले उम्मेदवारी दर्ता गराएका छन्। फ्रान्सको संसदमा बहुमतका लागि 289 सिट आवश्यक रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।